नमस्ते। एसए दिनुभएको सम्पूर्ण विद्यार्थीहरूलाई आज मैले सिटिबिटीको एउटा राम्रो अपर्च्युनिटी भनेको राम्रो स्कलरसिपको बारेमा आज तिमीहरूलाई जानकारी गराउन गइरहेको छु। हाम्रो एउटा स्कलरसिप चाहिरहेको छ, विपिन स्कलरसिप भनेर। चाहिँ जुन प्रदेशमा हामी बस्छौँ त्यही प्रदेशमा गएर सिटिबिटीको अफिसमा गएर फर्म भर्न सक्छौँ। त्यो स्कलरसिपमा चाहिँ हामी सबैजनालाई गएर त्यो फर्मको एप्लाई कसरी गर्ने आज मैले केही कागजात र त्यसको बारेमा केही दुई शब्द भन्न गइरहेको छु। जस्तै त्यो विभिन्न स्कलरसिपको लागि हामीलाई विभिन्न प्रमाणपत्र बनाउनुपर्छ। त्यो चाहिँ हाम्रो वडाको सिफारिसले भइहाल्छ। दोस्रो नम्बरमा हाम्रो चाहिँ एससीको मार्कसिट, तेस्रो नम्बरमा चाहिँ पासपोर्ट साइज फोटोकपी, चौथो नम्बरमा चाहिँ सर्टिफिकेट, पाँचौँ नम्बर ट्रान्सफर सर्टिफिकेट। यति कागजात आवश्यक रहेको छ। धन्यवाद।